आज म तपाईँ समक्ष सम्बन्धलाई टुट्नबाट कसरी बचाउन सकिन्छ भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। मित्र, सम्बन्ध टुट्ने धेरै कारणहरू हुनसक्छ। एक अर्कालाई बुझ्न नसक्नु, दुईजना मध्ये कोही एकले धोका दिइरहेको हुनु, या झुठ बोल्नु, या त दुईजना मध्ये कसैले सिरियसली मनदेखि कमिटमेन्ट नहुनु, यस्ता धेरै कुराहरू हुनसक्छ। तब दुई कुरामा ध्यान दिन धेरै नै जरुरी छ। यी दुई ठुला जुन गल्तीका कारण कहिलेकाहीँ सिरियस रिलेसनसिप पनि टुट्ने गर्दछ। कहिलेकाहीँ यस्तो पनि सम्बन्ध टुट्ने गर्दछ जहाँ दुवैतर्फ प्रेम हुन्छ। पहिलो गल्ती, आफ्नो साथीलाई स्पेसल फिल नगराउनु, उसलाई त्यो भ्यालु नदिनु जुन उसले डिजर्भ गर्दछ। आजकल के हुन्छ थाहा छ? जब तपाईँ कसैको साथ रिलेसनमा आउनुहुन्छ तब तपाईँ त्यस व्यक्तिलाई विश्वास गर्न थाल्नुहुन्छ कि त्यस व्यक्तिले मलाई कहिले छोडेर जाने छैन, अनि यता अर्को व्यक्ति तडपिरहेका हुन्छन्। आखिरमा त्यस व्यक्तिलाई तपाईँ बिना एक्लै बस्ने बानी बस्न थाल्दछ। यसरी तपाईँ चाहनुहोस् या नचाहनुहोस्, त्यो सम्बन्ध बाहिरिएर जानेछ। तपाईँ कसैलाई साँच्चै प्रेम गर्नुहुन्छ भने त्यसलाई महसुस गराउनुहोस् कि त्यो व्यक्तिभन्दा ठुलो तपाईँको लागि अरू कोही छैन भनेर। किनकि जब कसैसँग सच्चा प्रेम हुन्छ तब तपाईँ त्यसलाई हजारौँ पटक भन्नुहोस्, तब त्यो पनि धेरै कम लाग्नेछ। अझ पनि लाग्नेछ कि मैले अझै पनि उसलाई मेरो मनको कुरा भन्न सकिरहेको छैन। फेरि पनि उसलाई भन्नुहोस् तिमी कति स्पेसल छौ भनेर। यो चिज कसैलाई स्पेसल फिल गराउनु दुवैतर्फबाट हुन अति नै जरुरी हुन्छ। यो एउटा यस्तो जादुही चिज हो, कसैलाई तपाईँको निम्ति कुनै फिलिङ्स नहोस्, प्रेम नहोस्, तब पनि प्रेम हुनेछ। र यही एक चिज हुन् जसले यस सम्बन्धलाई जीवनभर चलाउन सक्छ। सारा जीवन तपाईँलाई छोडेर जाने छैन। यदि तपाईँ उसलाई हर दिन यो महसुस गराउनुहुन्छ ऊ कति स्पेसल छ तपाईँको लागि। दोस्रो गल्ती, जब तपाईँ कसैलाई साँचो प्रेम गर्नुहुन्छ त्यसलाई नबाँध्नुहोस्, त्यसलाई स्वतन्त्र छोडिदिनुहोस्। जसै तपाईँ कुनै व्यक्तिलाई बाँध्ने कोसिस गर्नुहुन्छ त्यसरी नै तपाईँको सम्बन्ध सास फेर्न नपाएर निसासिएको चाहिँ हुनेछ। अब तपाईँ भन्नुहुन्छ कि हामी त्यसलाई बाँधेनौँ भने तब उसले हामीलाई छोडेर जानेछ। यदि तपाईँलाई यति नै डर छ कि उसले तपाईँलाई छोडेर जान्छ, जति उसलाई बाँध्ने कोसिस गरिन्छ त्यो व्यक्ति त्यति नै उड्न र भाग्नका लागि धेरै नै तडपिरहनेछ। त्यसैले सम्बन्धमा यो गल्ती कहिले नगर्नुहोस्। बाँध्ने कोसिस झन् बिल्कुलै नगर्नुहोस् कि यो गर त्यो नगर, मलाई समय देऊ, मेरो लागि यसो गर त्यो नगर, मलाई यो राम्रो लाग्दैन त्यो राम्रो लाग्दैन। यी सारा कुराहरू यदि तपाईँ गर्नुहुन्छ तब एक मजबुत सम्बन्ध पनि तपाईँको हातबाट फुस्केर जानेछ। यो जरुरी छैन कि सधैँ त्यो व्यक्ति नै गलत हुन्, यसै कारणबाट सम्बन्ध टुट्ने गर्दछ। कहिलेकाहीँ आफ्नो गल्तीकै कारणबाट पनि सम्बन्ध टुट्ने गर्दछ। हामी यो भन्छौँ कि उसले मलाई छाडिदियो, सम्बन्ध तोडिदियो। हरेक पटक यो जरुरी छैन कि त्यो व्यक्ति धोकेबाज हो। कयौँ पटक गल्ती तपाईँको पनि हुनसक्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको सम्बन्ध जिन्दगीभर चलिरहोस् तब यी दुई कुराहरू सधैँभरि याद राख्नुहोस्। तपाईँ त्यस व्यक्तिलाई सधैँभरि स्पेसल र भ्यालुएबल फिल गराउनुहोस् र त्यस व्यक्तिलाई बाँध्ने कोसिस कहिले नगर्नुहोस्। एउटा कुरा, जब तपाईँलाई आफ्नो साथीप्रति कुनै पनि कुरामा रिस उठ्यो भने हतपत नरिसाउनुहोस् र हतारमा कुनै निर्णय नलिनुहोस्, केही नबोल्नुहोस्। तपाईँको लागि सबैभन्दा उत्कृष्ट हुन्छ जब आफ्नो साथीप्रति रिस उठ्यो भने तब त्यस समयमा तपाईँ शान्त रहनुहोस्।
केही नबोल्नुहोस् न कुनै निर्णय लिनुहोस् किनकि रिस त केही बेरपछि सेलाएर जान्छ। तर जब रिसको आवेगमा तपाईँले केही भनिदिनुभयो या कुनै निर्णय लिनुभयो त्यसलाई तपाईँले बादमा बदल्न सकिँदैन। जुन व्यक्तिमा सहनशीलता हुँदैन तब उसले सम्बन्धलाई सम्हाल्न सक्दैन। अनि एक अर्कामा सुमधुर सम्बन्ध हुँदा हुँदै पनि त्यो सम्बन्ध सदाको लागि अन्त्य भएर जानेछ। मित्र, तपाईँलाई रिस उठिहाल्यो तब केही नबोल्नुहोस्, कुनै निर्णय नलिनुहोस्। यदि तपाईँलाई निर्णय लिनु छ, केही भन्नु छ, दुई चार दिन पर्खनुहोस्। जब तपाईँको दिमाग शान्त हुन्छ तब त्यस कुरालाई दुईजना मिलेर प्रेमका साथ अन्त्य गर्नुहोस्। यदि तपाईँ रिसको झोकमा वाद विवाद सुरु गर्नुहुन्छ, ठुल्ठुला निर्णय लिएर बस्नुहुन्छ तब सम्बन्ध जसरी नै टुट्ने नै छ र साथसाथै सम्बन्ध सधैँका लागि अन्त्य हुनेछ।